हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। म तपाईहरुको लागि लिएर आइसकेको छु च्याप्टर वाइज क्वाड र आज टपिक हो हाम्रो प्लान्ट डाइभर्सिटीको बारेमा। सो लेट्स स्टार्ट। क्वेशन नम्बर 1, फेनेरोग्याम्स विदाउट दी ओभरी आर भनेर सोधेको छ। सो यसको लागि हामीले के याद राख्नुपर्छ, नेक्स्ट पेजमा गएर यसरी बनाऊ। के याद राख्नुपर्छ भन्दाखेरि जति पनि प्लान्ट किङडम छ है, जति पनि हाम्रो प्लान्ट किङडम छ त्यसलाई हाम्रो के भयो भन्दाखेरि ओस्टवाल्ड टिप्पोले के गरे भन्दाखेरि डिभिजन गरे है। एकदम बेस्ट डिभिजन हो, यहीबाट म्याक्सिमम क्वेशन हामीले सोध्छ। सो इम्ब्रोयोको बेसिसमा पहिला डिभाइड गरे। सो इम्ब्रोयो प्रेजेन्ट छैन भने केमा छैन, थ्यालोफाइटामा छैन। सो यो डिभिजन याद राख्ने म्याक्स टु म्याक्स क्वेशन प्लान्ट डाइभर्सिटीको हामी सल्भ गर्न सक्छौं। र यदि इम्ब्रोयो प्रेजेन्ट छ भने त्यो हाम्रो के भयो, इम्ब्रोयोफाइटा। ठीक छ, के भयो, इम्ब्रोयोफाइटा भयो। ठीक छ, अब यतापट्टि इम्ब्रोयोफाइटालाई फर्दर डिभाइड गरे अन द बेसिस अफ प्रेजेन्स और एब्सेन्स अफ भास्कुलर बन्डल। यदि भास्कुलर बन्डल एब्सेन्ट थियो भने त्यो केमा थियो, ब्रायोफाइटामा भास्कुलर बन्डल वेयर एब्सेन्ट एन्ड इट वर प्रेजेन्ट इन केमा पाइन्थ्यो भन्दाखेरि ट्र्याकियोफाइटामा है। सो ट्र्याकियोफाइटामा भास्कुलर बन्डल प्रेजेन्ट थियो। फर्दर ट्र्याकियोफाइटालाई डिभाइड गरे दुईवटा भागमा अन द बेसिस अफ सीड है, सीडको बेसिसमा। यदि सीड चाहिँ के को केसमा थिएन भन्दाखेरि टेरिडोफाइटाको केसमा सीड थिएन है, टेरिडोफाइटाको केसमा सीड थिएन र सीड हुनेलाई चाहिँ के भनियो भन्दाखेरि स्पर्मेटोफाइट है, स्पर्मेटोफाइटामा लखियो। र त्यस पछाडि अल्टिमेटली के आयो भन्दाखेरि हाम्रो यतापट्टि अल्टिमेटली दुईवटा डिभिजन आयो अन द बेसिस अफ ट्रू फ्रुट और ओभरी है, अथवा ओभरी। ठीक छ, ट्रू फ्रुट अथवा ट्रू ओभरीको बेसिसमा। यदि छैन भने केमा थिएन भन्दाखेरि जिम्नोस्पर्ममा थिएन र केमा थियो भन्दाखेरि हाम्रो एन्जियोस्पर्ममा थियो। ठीक छ, सो यो कुरा हामी याद राख्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ। सो यति याद राखिसकेपछि हामीले म्याक्स टु म्याक्स क्वेशन सल्भ गर्न सक्छौं प्लान्ट डाइभर्सिटीमा। यो याद राख्न सकिन्छ। ठीक छ, सो अघिको क्वेशनमा जाउँ अब। द्याट इज फेनेरोग्याम्स विदाउट दि ओभरी। फेनेरोग्याम्स भनेपछि द्याट बियर्स बोथ सीड्स एन्ड फ्लावर है, सीड्स पनि छ फ्लावर पनि छ तर ओभरी छैन। हेर त, कसमा ओभरी छैन, ट्रू फ्रुट अथवा ओभरी केमा छैन, हाम्रो जिम्नोस्पर्ममा छैन भनेपछि यसमा सीड पनि प्रेजेन्ट छ फ्लावर पनि प्रेजेन्ट छ तर ट्रू फ्रुट अथवा ओभरी प्रेजेन्ट छैन। सो यसको आन्सर के हुन्छ, हाम्रो जिम्नोस्पर्म हुन्छ। द्याट इज अप्सन नम्बर डी इज करेक्ट। ओके, अब जाउँ हामी नेक्स्ट क्वेशनमा। on how many criteria living organisms have been classified into 5 kingdom। कतिवटा क्राइटेरियामा भन्ने सोधिरहेको छ। सो यो कुरा याद राख्ने भन्दाखेरि हेर कसरी याद राख्ने भन्दाखेरि हामीले सबले पहिला याद राख्नुपर्छ 2 किङडम क्लासिफिकेसन, 3 किङडम क्लासिफिकेसन, 4 किङडम क्लासिफिकेसन, 5 किङडम क्लासिफिकेसन एन्ड अल्टिमेटली अहिले आएको 6 किङडम क्लासिफिकेसन। ठीक छ, 2 किङडम क्लासिफिकेसन कसले दिएको याद राख्नको लागि हामी यहाँ सीसी राख्छौं, यता हामी के राख्छौं, यता एच राख्छौं, फेरि सी राख्छौं, फेरि एच राख्छौं। सो यसरी हामीले सब साइन्टिस्टको नाम पनि याद राख्नुपर्छ, भेरी इम्पोर्टेन्ट। सो याद राख्ने सी याद राख्न सकिन्छ। सेकेन्ड किङडम, थर्ड, फोर्थ, फिफ्थ एन्ड सिक्स्थ। हेर, सेकेन्ड किङडमको कसले दिएको भन्दाखेरि क्यारोलस लिनियसले दिएको सेकेन्ड किङडम। 2 किङडम क्लासिफिकेसन वाज गिभन बाइ क्यारोलस लिनियस। त्यस पछाडि एचबाट थर्ड किङडम सिस्टम वाज गिभन बाइ अर्नेस्ट हेक्कल। सी बाट 4 किङडम सिस्टम वाज गिभन बाइ कोपल्यान्ड। 5 किङडम सिस्टम सबलाई याद हुन्छ, द्याट इज आरएच वाइट टेकर। र 6th किङडम सिस्टम वाज गिभन बाइ द्याट इज कार्ल वेस। ठीक छ, सो कार्लले दिएको, यो कुरा याद राख्न सकिन्छ। सो 2 किङडम सिस्टम कसले दिएको, क्यारोलस लिनियसले दिएको। 3 किङडम सिस्टम कसले दिएको, अर्नेस्ट हेक्कलले। 4 किङडम सिस्टम कसले दिएको, कोपल्यान्डले। 5 किङडम सिस्टम वाज गिभन बाइ द आरएच वाइट टेकर एन्ड 6 किङडम बाइ द कार्ल वेस। ठीक छ, सो यसको एन्सर के हुन्छ। अब हामीलाई 5 किङडम सिस्टम क्लासिफिकेसनमा यसको क्राइटेरिया। सो हेर, 5 किङडम सिस्टमको बेसिसहरु याद राख्नुपर्छ, 4 वटा बेसिस छ है। तो सिम्पली यसको आन्सर 4 भयो, तर के छ याद राखौं। द्याट इज 1 इज कम्प्लेक्सिटी अफ अर्गानिजम। ठीक छ, नेक्स्ट हुन्छ हाम्रो कम्प्लेक्सिटी अफ सेल। नेक्स्ट हुन्छ हाम्रो मोड अफ न्यूट्रिसन र नेक्स्ट हुन्छ हाम्रो मेजर इकोलोजिकल
रोल ठीक छ सो चारवटा बेसिस थियो के दियो भन्दाखेरि अन द बेसिस अफ यसकै बेसिसमा 5 किंगडम क्लासिफिकेसन वाज गिवन सबैभन्दा पहिला कम्प्लेक्सिटी अफ अर्गानिजम कम्प्लेक्सिटी अफ सेल मोड अफ न्युट्रिसन एन्ड मेजर इकोलोजिकल रोल र यसमा सबसे हामीले बेस्ट अथवा मोस्ट एप्रोप्रिएट हामीलाई यदि बेसिस सोध्यो भने चाहिँ द्याट इज मोड अफ न्युट्रिसनको बेसिसलाई उनले के माने भन्दाखेरि सबसे इम्पोर्टेन्ट माने ठीक छ सो यदि तिमीलाई चारवटै अप्सन दिएको छ एन्ड द बेसिस अफ द 5 किंगडम क्लासिफिकेसन इज भने सोध्यो भने चाहिँ मोड अफ न्युट्रिसन टिक हान्ने ओके सो नेक्स्ट क्वेसनमा जाउँ द एन्जियोस्पर्म डिफर फ्रम जिम्नोस्पर्म हेर एन्जियोस्पर्म र जिम्नोस्पर्ममा के फरक छ त हेर के को छ सीड्स दुवैमा प्रेजेन्ट हुन्छ यस दुवै केमा पर्छ हाम्रो स्पर्मेटोफाइटामा पर्छ सो हेर यहाँ अघि मैले माथि बनाएको यहाँबाट हेर्न सकिन्छ द्याट इज ट्र्याकियोफाइटामा हाम्रो टेरिडोफाइट स्पर्मेटो जसमा सीड्स प्रेजेन्ट छ सो दुवैमा सीड प्रेजेन्ट छ है तर एन्जियोस्पर्ममा ट्रू फ्रुट्स र ओभरी प्रेजेन्ट हुन्छ भने जिम्नोस्पर्ममा प्रेजेन्ट हुँदैन सो सिम्पल भनेपछि यसमा के छ ट्रू फ्रुट्स प्रेजेन्ट हुँदैन सो भनेपछि के हुन्छ एन्जियोस्पर्ममा फ्रुट प्रेजेन्ट हुन्छ भने जिम्नोस्पर्ममा प्रेजेन्ट हुँदैन ओके नेक्स्ट क्वेसन अ प्लान्ट व्हिच लिभ्स फर फ्यु डेज इज कल्ड सो थोरै दिनको लागि मात्र बाँच्ने भनेपछि त्यसलाई हामी भन्छौँ इफिमेरल यो घोक्ने कुरा हो एनुअल भनेपछि वर्षेनी रूप बाइनियल भनेपछि 2 वर्षको ग्यापमा र पेरेनियल भनेपछि एकदम लङ टाइम पिरियडसम्म बाँच्न सक्ने जसलाई हामी एभरग्रीन प्लान्टहरू पनि भन्छौँ त्यो हाम्रो पेरेनियलमा पर्छ सिम्पल नेक्स्ट क्वेसनमा जाउँ द टलेस्ट ट्री इज सो टलेस्ट ट्री इज भनेपछि याद राख्नुपर्छ यो त के गर्ने याद राख्ने कुरा हो द्याट इज सेक्वालाई भनिन्छ अनि त्यस पछाडि यसलाई यो चाहिँ केमा पर्छ भन्दाखेरि जिम्नोस्पर्ममा पर्छ यो पनि याद राख्नु पर्यो है सो यदि तिमीलाई सोध्छ टलेस्ट ट्री बिलोङ्स टु भनेर सोध्यो भने जिम्नोस्पर्म याद राख्ने तर यदि तिमीलाई टलेस्ट एन्जियोस्पर्म सोध्यो भने चाहिँ द्याट इज युक्यालिप्टस ठीक छ सो याद राख्नु पर्यो टलेस्ट एन्जियोस्पर्म सोध्यो भने युक्यालिप्टस टलेस्ट ट्री मात्र सोध्यो भने सेक्वा विच इज अल्सो द टलेस्ट ट्री अनि यो के कुन फ्यामिलीमा बिलोङ हुन्छ के अरे कुन क्लासमा बिलोङ हुन्छ भने सोध्यो भने चाहिँ जिम्नोस्पर्ममा बिलोङ हुन्छ सो यो कुरा याद राख्नु पर्यो केमा बिलोङ हुन्छ सो इट बिलोङ्स टु जिम्नोस्पर्म नेक्स्ट छ द प्लान्ट्स आर डिस्टिङ्क्ट फ्रम एनिमल्स इन ह्याभिङ हेर प्लान्ट्स एनिमल भन्दा कसरी भिन्न छ है तिनीहरुमा लोकोमोसन हुन्छ हुँदैन सेन्ट्रोमियर प्रेजेन्ट हाम्रोमा पनि प्रेजेन्ट हुन्छ मेटाबोलिजम हाम्रोमा पनि अकर हुन्छ बट तिनीहरुमा कुनै लोकलाइज्ड ग्रोथ अकर हुँदैन सो यो के हो लोकलाइज्ड ग्रोथ हामीमा प्रेजेन्ट हुँदैन उनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट्सहरुको केसमा देयर इज द प्रेजेन्स अफ लोकलाइज्ड ग्रोथ यो याद राख्नु पर्यो नेक्स्टमा जाउँ ग्रोथ कन्टिन्युज अप टु डेथ इन सो हेर ग्रोथ चाहिँ के हुन्छ उनीहरुको ग्रोथ चाहिँ डेथसम्म कन्क्लुड हुन्छ दैट इज इन केस अफ प्लान्ट्स तर एनिमल्सको के हुन्छ ग्रोथ एउटा फेजमा गइसकेपछि स्टप हुन्छ त्यही भएर यसको आन्सर बोथ ए एन्ड बी नभएर के हुन्छ ए हुन्छ that is plants next question the study of periodic phenomenon in the plants is known as so यो याद राख्नुपर्छ phenomenon बाट याद राख्ने periodic phenomenon in plants को pheno बाट याद राख्न सकिन्छ phenology याद राख्ने क्वेशन मा आन्सर भेटिन्छ the study of periodic phenomenon in plants is known as phenology यो कुरा याद राख्न सकिन्छ त्यसैगरी dendrology भन्ने सोध्यो भने चाहिँ हामीलाई dendrology it is the study of shrubs and trees ठीक छ एन्थोलोजी भनेपछि स्टडी और कल्टिभेसन अफ फ्लावर्स त्यसैगरी डेन्ड्रोक्रोनोलोजी भनेपछि इट इज द स्टडी अफ अथवा फाइन्डिङ द एज अफ स्टडी अफ एज अफ द ट्रीज बाय काउन्टिङ the annual rings so annual rings count गरेर annual rings हरु काउन्ट गरेर हामीले ट्री को एज पत्ता लगाउँछौं भने यस्तो खालको प्रोसेसलाई भनिन्छ डेन्ड्रोक्रोनोलोजी ओके नेक्स्ट क्वेशनमा जाउँ अ प्लान्ट व्हिच प्रोड्युसेस सीड्स बट ल्याक फ्लावर्स विल बी प्लेस्ड इन ग्रुप हेर फेरि त्यसमा सीड प्रेजेन्ट छ तर फ्लावर प्रेजेन्ट छैन अथवा फ्रुट प्रेजेन्ट छैन अथवा ओभरी प्रेजेन्ट छैन ओभरी प्रेजेन्ट भए ओभिल प्रेजेन्ट भए पनि नेकेड छ त्यो केमा अकर हुन्छ भन्दाखेरि हाम्रो जिम्नोस्पर्ममा अकर हुन्छ सो यस त्यो अघिको जुन मैले भने ओस्टवाल्ड टिपोले दिएको यो वाला यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट यो याद राखिहाल्ने ठीक छ अब जाउँ हामी क्वेशन नम्बर 10 मा द प्लान्ट्स व्हिच बियर्स फ्लावर्स सीड्स आर सो र जसमा चाहिँ फ्लावर्स र सीड्स दुवै प्रेजेन्ट हुन्छ त्यसलाई मैले भनिसके दैट इज फेनेरोग्याम्स भनिन्छ त्यसलाई के भनिन्छ जसमा जुन यस्तो खालको प्लान्ट जसमा फ्लावर्स र सीड्स प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौं फेनेरोग्याम्स सिम्पल नेक्स्ट छ यो त एकदम फेमस क्वेशन हो यो हामीले त हेर्दा हेर्दै याद भइसक्यो हुन्छ दैट इज व्हिच प्लान्ट ग्रुप इज नोन एज भास्कुलर क्रिप्टोग्याम्स कसलाई भनिन्छ भन्दाखेरि हाम्रो टेरिडोफाइटालाई भनिन्छ सो टेरिडोफाइट्स इज कल्ड एज भास्कुलर क्रिप्टोग्याम्स याद राख्ने भास्कुलर क्रिप्टोग्याम्स ओके नेक्स्टमा जाउँ सेक्स अर्गन्स आर मल्टीसेलुलर एन्ड ज्याकेटेड इन है
सो सेक्स अर्गेन्स चाहिँ के हुन्छ मल्टिसेलुलर र ज्याकेटेड केमा अकर हुन्छ भन्दाखेरि इट अकर्स इन केस अफ द मसेस दैट इज जति पनि हाम्रो ब्रायोफाइटा छ है ब्रायोफाइटा छ तिनीहरुमा चाहिँ सेक्स अर्गेन्स इज मल्टिसेलुलर एन्ड ज्याकेटेड अल्गीको केसमा चाहिँ के हुन्छ सेक्स अर्गेन इज यूनिसेलुलर एन्ड नन ज्याकेटेड सो यो कुरा याद राख्नु पर्यो सो यदि हामीले अल्गीको केसमा सोध्यौ भने यूनिसेलुलर एन्ड नन ज्याकेटेड मसेज अथवा ब्रायोफाइटाको केसमा के हुन्छ सेक्स अर्गेन्स आर मल्टिसेलुलर एन्ड ज्याकेटेड ओके सो नेक्स्ट क्वेशनमा जाउँ which plant group is not included in embryophyta हेर फेरि अघिकोमा हामी हेर्न सक्छौं दैट इज हेर यहाँ हामीले हेर्न सक्छौं इम्ब्रोयो प्रेजेन्ट छ भने इम्ब्रोयोफाइटा हो इम्ब्रोयो न प्रेजेन्ट भएको थ्यालोफाइटा दैट इज थ्यालोफाइटामा हाम्रो को पर्छ अल्गी एन्ड फंगी भनेपछि कुन चाहिँ नट इन्क्लुडेड इन एम्ब्रोयोफाइटा मीन्स थ्यालोफाइटा सिम्पल नेक्स्ट क्वेशनमा जाउँ व्हाइट टेकर्स क्लासिफिकेसन इज नट बेस्ड अन यो कुरा याद राख्ने नट बेस्ड अन सोधिरहेछ सो कम्प्लेक्सिटी अफ बडी स्ट्रक्चरमा डिपेन्डेन्ट छ सेल स्ट्रक्चरमा डिपेन्डेन्ट छ ट्रफिक स्ट्रक्चर अल्सो कल्ड एज द मेजर इकोलोजिकल रोल है यसलाई नै हामी मेजर इकोलोजिकल रोल पनि भन्छौं यही क्यारेक्टरिस्टिक्सलाई नै ठीक छ सो यसको आन्सर के हुन्छ इट डज नट डिपेन्ड अपन द प्रेजेन्स अर एब्सेन्स अफ द भास्कुलर बन्डल्स त्यो त्यसमा डिपेन्डेन्ट हुँदैन ओके नेक्स्ट क्वेशनमा जाउँ मोनेरा इन्क्लुड्स सो मोनेरामा के इन्क्लुड हुन्छ सो यसको लागि पनि हामी एउटा कुरा याद राखौं भन्दाखेरि हाम्रो 5 किंगडम सिस्टममा के छ मोनेरा छ त्यसपछि हाम्रो के छ भन्दाखेरि प्रोटिस्टा है त्यसपछि हाम्रो के छ भन्दाखेरि फंगी त्यसपछि हाम्रो प्लान्टी र त्यसपछि हाम्रो के छ भन्दाखेरि एनिमलिया छ ठीक छ सो मोनेरालाई हामी के भन्छौं यसमा हुन्छ प्रोक्यारियोटिक सेल प्रोक्यारियोटिक एन्ड इट इज यूनिसेलुलर ठीक छ यूनिसेलुलर बाकी सबमा यूक्यारियोटिक ठीक छ यूक्यारियोटिक तर यसलाई हामी के पनि भन्छौं इट इज यूनिसेलुलर प्रोटिस्टालाई यूनिसेलुलर यूक्यारियोटिक पनि भन्छौं ठीक छ यो कुरा याद राख्नु पर्यो सो प्रोटिस्टा इज कल्ड एज यूनिसेलुलर यूक्यारियोटिक फंगी प्लान्टी र एनिमलियामा यूक्यारियोटिक एज वेल एज दे आर मल्टिसेलुलर सो यो कुरा याद राख्न सकिन्छ सो यिनीहरुमा के हो दिस अल आर दी प्रोक्यारियोटिक अर्गानिजम्स मोनेरा इन्क्लुड्स प्रोक्यारियोटिक अर्गानिजम्स ओके यिनीहरुमा सब के हुन्छ प्रोक्यारियोटिक अर्गानिजम्स हुन्छ यूनिसेलुलर यूक्यारियोट्स भनेपछि इट अकर्स इन केस अफ द प्रोटिस्टा केमा अकर हुन्छ प्रोटिस्टा ओके नेक्स्ट क्वेशनमा जाउँ द एन्सिएन्ट फर्म फ्रम which आर्किब्याक्टेरिया एन्ड यूबैक्टेरिया एरोज यो घोक्ने एकदम इम्पोर्टेन्ट क्वेशन हो है सो यो केबाट अकर हुन्छ भन्दाखेरि इट अकर्स फ्रम प्रोजिनोट सो यो याद राख्नु पर्छ प्रोजिनोट और प्रोजिनोमबाट अकर हुन्छ प्रो भनेपछि पुरानो याद राख्न सकिन्छ एन्सिएन्ट फर्म आर्किब्याक्टेरिया यूबैक्टेरिया केबाट आको हुन्छ भन्दाखेरि सोध्यो भने दैट इज इट अकर्ड फ्रम द प्रोजिनोट ओके नेक्स्ट क्वेशन which of the following are included in kingdom protista सो किंगडम प्रोटिस्टामा अघि भनिसके दैट इज all the unicellular तर eukaryotes that occurs in case of the kingdom protista है प्लान्ट डाइभर्सिटीमा के छ म्याक्सिमम घोक्ने कुराहरु छ अर्को छ हाम्रो प्लान्ट फ्लावरिङ एन्ड फ्रुटिङ once in its life है सो हेर एकचोटी जिन्दगी भरमा एकचोटी मात्र फ्लावरिङ गर्छ र फ्रुटिङ गर्छ त्यसपछि त्यो प्लान्ट डाई हुन्छ भने त्यस्तो खालको कन्डिसनलाई भनिन्छ मोनोकार्पिक कन्डिसन है मोनोकार्पिक कन्डिसन भनिन्छ भनेपछि यो चाहिँ के हुन्छ अर्को हुन्छ बाइकार्पिक कन्डिसन भनेपछि लाइफ टाइम भरिमा दुईचोटी मात्र यसले फ्लावरिङ र फ्रुट शो गर्न सक्छ भने त्यसलाई हामी भन्छौं बाइकार्पिक कन्डिसन सो यो याद राख्नु पर्यो सो once in its life भन्दा छ भने दैट इज कल्ड एज द मोनोकार्पिक यदि एनुअल हुन्थ्यो भने त फ्लावरिङ once in a year भन्थ्यो ठीक छ सो यहाँ हामीलाई लाइफ भनेको छ भनेपछि एकचोटी फ्लावरिङ र फ्रुटिङ गरिसकेपछि त्यो प्लान्ट डाई गर्छ र यो हाम्रो के हुन्छ मोनोकार्पिक प्लान्ट्स ठीक छ नेक्स्ट क्वेशन द प्लान्ट विथ द लंगेस्ट लिव्स यो पनि घोक्ने कुरा हो सो लंगेस्ट लिव्स अकर्स इन केस अफ विक्टोरिया रेगिया इट अकर्स इन केस अफ विक्टोरिया रेगिया नेक्स्ट क्वेशन थ्यालोफाइटा इन्क्लुड्स भनिसके दैट इज अल्गी एन्ड फंगी एकदम सिम्पल क्वेशन छ सो थ्यालोफाइटामा के इन्क्लुड हुन्छ भन्दाखेरि अल्गी एन्ड फंगी क्वेशन नम्बर 21 द मोस्ट प्रिमिटिभ भास्कुलर बन्डल्स आर भनेर सोधिरहेछ सो याद राख्ने भास्कुलर भास्कुलर बन्डल्स सबसे पहिला कुन प्लान्टमा आयो भन्दाखेरि टेरिडोफाइटामा है टेरिडोफाइट्समा आयो सो टेरिडोफाइट्स को यहाँ अप्सन एक्जाम्पल के हो भन्दाखेरि फर्न्स आर टेरिडोफाइट्स सो यसको आन्सर सिम्पली के हुन्छ बी हुन्छ ओके नेक्स्ट क्वेशनमा जाउँ सीड ह्याबिट बिकेम फर्स्ट इस्टाब्लिश्ड इन भनेर सोधिरहेछ सो सीड ह्याबिटमा के भयो भन्दाखेरि पहिलो पटक सबैभन्दा पहिलो पटक चाहिँ वाटर वाज नट युज्ड फर द सेक्सुअल रिप्रोडक्सन प्रोसेस है यो सबैभन्दा पहिला कता अकर भयो भन्दाखेरि जिम्नोस्पर्मबाट स्टार्ट भयो र त्यो बेला सबैभन्दा पहिला चाहिँ के हुन्छ जिम्नोस्पर्म भन्दा पनि अगाडिपट्टि प्रेजेन्ट हुने प्रोजिम्नोस्पर्म जसलाई भनिन्छ जसमा के इन्क्लुड हुन्छ भन्दाखेरि
भन्दाखेरि हाम्रो द्याट इज साइकोडोफिलिकल्सहरु इन्क्लुड हुन्छ। यो तिमीलाई हेरेर त कन्फ्युज गर्न दिएको है, यहाँ ब्र्याकेटमा जिम्नोस्पर्म लेखिदिएको हुन्छ, हामी जिम्नोस्पर्म मात्र याद गरेर जान्छौँ, तर होइन, जिम्नोस्पर्मले त सबैभन्दा पहिला आएको हो। तर यदि तिमीलाई साइकाडोफिलिकल्स इक्जाम्पल दियो, डेभोनियन भन्ने यस्तो इक्जाम्पलहरु दियो भने त्यो बेला के याद राख्ने भन्दाखेरि तिनीहरु चाहिँ जिम्नोस्पर्म भन्दा पनि हल्का अगाडि आएको, द्याट इज तिनीहरुलाई भनिन्छ प्रोजिम्नोस्पर्म। सो यो के भयो हाम्रो भन्दाखेरि दिज आर प्रोजिम्नोस्पर्म है। सो यिनीहरुमा चाहिँ के भन्दाखेरि सबैभन्दा पहिला सीड ह्याबिट आएको हो। सो यो कुरा याद राख्नु पर्यो। यदि अप्सनमा अरु केही नदिएर सिधै तिमीलाई टेरिडोफाइट्स, जिम्नोस्पर्म, एन्जियोस्पर्म दियो भने चाहिँ सिम्पली जिम्नोस्पर्म टिक हान्ने, तर यो कुरामा ध्यान दिने। ओके, नेक्स्ट क्वेशनमा जाउँ। सीड्स आर क्यारेक्टरिस्टिकली फाउन्ड इन केस अफ, हेर सीड केमा पाइन्छ? सीड पाइन्छ हाम्रो इम्ब्रोयोफाइटा, र इम्ब्रोयोफाइटामा को इन्क्लुडेड छन् भन्दाखेरि के अरे इम्ब्रोयोफाइटा सरी। सीड्स पाइने कता हो भन्दाखेरि स्पर्मेटोफाइटामा, स्पर्मेटोफाइट्स है, स्पर्मेटोफाइट्समा हो। इम्ब्रोयोफाइटा त कसलाई भनिन्छ? जसमा इम्ब्रोयो प्रेजेन्ट छ, ठीक छ। सो सीड्स आर क्यारेक्टरिस्टिकली फाउन्ड इन केस अफ भन्ने सोध्यो भने चाहिँ स्पर्मेटोफाइट्स, जसमा जिम्नोस्पर्म र एन्जियोस्पर्म दुईटा पर्छन्, ठीक छ। नेक्स्ट छ विच आर नन सीड बियरिङ भास्कुलर प्लान्ट्स। हेर अघिकै अब हामी हेर्न सक्छौँ, यता हेर अघिको फिगरमा हामी हेर्न सक्छौँ, द्याट इज हेर यता हामीले के हेर्न सक्छौँ भन्दाखेरि जति पनि नन सीडेड बियरिङ प्लान्ट्स कसलाई भनिन्छ भन्दाखेरि सीड प्रेजेन्ट कसमा थिएन? टेरिडोफाइट्समा थिएन है। तर यो चाहिँ के को टाइप हो? ट्र्याकियोफाइट्स। ट्र्याकियोफाइट्स भनेपछि प्रेजेन्स अफ भास्कुलर बन्डल्स हो। प्रेजेन्स अफ भास्कुलर बन्डल्स छ तर सीड प्रेजेन्ट छैन। सीड प्रेजेन्ट हुनेलाई हामी के भन्छौँ? स्पर्मेटोफाइट्स भन्छौँ, जसमा जिम्नोस्पर्म र एन्जियोस्पर्म इन्क्लुड हुन्छ। सो यसको आन्सर सिम्पली के हुन्छ? टेरिडोफाइट्स हुन्छ। टेरिडोफाइट्सको इम्पोर्टेन्ट भनेको भास्कुलर क्रिप्टोग्यान्स पनि भनिन्छ। नेक्स्ट क्वेशन चाहिँ हाम्रो द क्यारेक्टर्स अफ बोथ प्लान्ट्स एन्ड एनिमल्स आर प्रेजेन्ट इन, यो सिम्पल क्वेशन भइहाल्यो, द्याट इज इट इज फाउन्ड इन केस अफ द युग्लिना है। यसको मैले कनेक्टिङ डिफरेन्ट एनिमल्सहरुको कनेक्टिङ लिंक आफ्नो क्वाडको भिडियो प्रिभियस क्वाडहरुको भिडियोमा भनिसकेको छु, ठीक छ। सो नेक्स्ट क्वेशनमा जाउँ। एन एन्जियोस्पर्मिक प्लान्ट डिफर्स फ्रम अ जिम्नोस्पर्मिक प्लान्ट इन दी एब्सेन्स अफ, हेर एब्सेन्स के छ भनेपछि एन्जियोस्पर्म प्लान्टमा त्यस्तो के छैन जुन चाहिँ जिम्नोस्पर्म प्लान्टमा प्रेजेन्ट छ भनेपछि जिम्नोस्पर्म प्लान्टमा के प्रेजेन्ट छ? नेकेड ओभ्युल प्रेजेन्ट छ। तर एन्जियोस्पर्म प्लान्टमा के छ? कभर्ड ओभ्युल प्रेजेन्ट छ अथवा कोटेड ओभ्युल प्रेजेन्ट छ, ठीक छ। नेक्स्ट क्वेशनमा विच अफ द फलोइङ ल्याक द क्लोरोफिल, सबलाई थाहा छ अलगी, ब्रायोफाइट, टेरिडोफाइट सबमा प्रेजेन्ट हुन्छ एक्सेप्ट फर फंगी। त्यही भएर यसले के सो गर्छ भन्दाखेरि यसले सो गर्छ स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन, ठीक छ, सिम्पल। नेक्स्ट द डोमिनेन्ट टेरेस्ट्रियल फ्लोरा प्रेजेन्ट अफ द प्रेजेन्ट डे। सो डोमिनेन्ट त्यो हुन्छ जसको चाहिँ के हुन्छ? जसले सीड ह्याबिट स्टार्ट गर्यो है। सो यो कुरा हामीले याद राख्नुपर्छ भन्दाखेरि सबसे डोमिनेन्ट र सबसे अहिले प्रेजेन्ट डेमा वर्ल्ड भरिमा सबैभन्दा पहिला सबैभन्दा म्याक्सिमम अथवा डोमिनेन्ट टेरेस्ट्रियल फ्लोरा कुन पाइन्छ भने सोध्यो भने चाहिँ स्पर्मेटोफाइट पाइन्छ। किन भन्दाखेरि यिनीहरू चाहिँ सीड ह्याबिटमा गए भनेपछि यिनीहरूले सेक्सुअल रिप्रोडक्सनको लागि वाटरको इसेन्सियलिटीलाई हटाइदिए है। त्यही भएर यिनीहरू चाहिँ डोमिनेन्ट फर्ममा टेरेस्ट्रियलमा पाइन्छ, ठीक छ। सो बाँकी सब टेरिडोफाइट्स, थ्यालोफाइट्स, ब्रायोफाइट्स यिनीहरूलाई वाटर चाहिन्थ्यो, त्यही भएर यिनीहरू त टेरेस्ट्रियल फ्लोरा भएनन्। सो स्पर्मेटोफाइटाहरू चाहिँ के भयो? टेरेस्ट्रियल फ्लोरा भयो, ठीक छ। नेक्स्ट क्वेशनमा जाउँ। सीड इज डिफाइन्ड एज फर्टिलाइज्ड ओभ्युल, वान मे एक्सपेक्ट टु फाइन्ड दिस सीड्स इन। सीड्स कता पाइन्छ भन्दाखेरि जति पनि फेनेरोग्याम्स छ तिनीहरुमा पाइन्छ है। फेनेरोग्याम्स भनेपछि यस्तो खालको प्लान्ट्स जसमा के हुन्छ? सीड्स र फ्लावर्स हुन्छ। हेर त डेफिनेसनमै भनिसकेको छ भने कति सिम्पल क्वेशन छ, दैट वान मे एक्सपेक्ट टु फाइन्ड सीड्स कता भेटाउन सक्छ त? अल फेनेरोग्याम्समा। नेक्स्ट छ स्पोरोफाइट इज पार्टिकुलरली पार्शियली हो यो और फुल्ली डिपेन्डेन्ट इन विच अफ द ग्रुप अफ प्लान्ट्स भन्ने सोधिरहेछ। सो केमा डिपेन्डेन्ट हुन्छ? सो हेर स्पोरोफाइट पार्शियली अथवा फुल्ली डिपेन्डेन्ट भनेर सोध्यो भने चाहिँ कुन ग्रुप अफ प्लान्ट्समा हुन्छ भन्ने चाहिँ याद राख्नुपर्छ, दैट इज मा पाइन्छ त? इट इज फाउन्ड इन केस अफ ब्रायोफाइट। सो यो कुरा याद राख्ने भनेपछि स्पोरोफाइट पार्शियली अथवा फुल्ली डिपेन्डेन्ट कुनमा हुन्छ भन्दाखेरि ब्रायोफाइट्समा हुन्छ। यदि तिमीलाई फुल्ली इन्डिपेन्डेन्ट भनेर याद राख्नु छ भन्दाखेरि जति पनि स्पर्मेटोफाइट दैट इज द जिम्नोस्पर्म र एन्जियोस्पर्मको केसमा के हुन्छ? फुल्ली इन्डिपेन्डेन्ट हुन्छ। यो कुरा याद राख्नु पर्यो। नेक्स्ट क्वेशनमा जाउँ। विच अफ द फलोइङ आर युबिक्विटस। युबिक्विटस भनेपछि चाहिँ के हुन्छ? जहाँ पनि पाइने है। इट इज ओम्निभोरस है। ओम्निफर्म भनेपछि भगवानलाई चाहिँ भनिन्छ जहाँ पनि पाइन्छ, त्यस्तै युबिक्विटस भनेको पनि के हुन्छ भन्दाखेरि जहाँ पनि पाइने। सो जसको डोमिनेन्टली के छ? हेबिटेट जता पनि छ। सो कसको हुन्छ? मोनेरोन्स, जसमा हामी भाइरस र ब्याक्टेरियाको बारेमा कुरा गर्छौँ। यस दे आर प्रेजेन्ट एभ्रीवेयर। नेक्स्ट छ अन द बेसिस अफ इभोल्युसन विच इज द मोस्ट प्रिमिटिभ किङडम अफ क्लासिफिकेसन। सिम्पल क्लासिफिकेसन
क्लासिफिकेसन प्रिमिटिभ किङडम अफ अर्गानिजम्स भनेर सोधिरहेछ सो सबैभन्दा पहिला मोनेरा त्यसपछि प्रोटिस्टा त्यसपछि फंगाई त्यसपछि हाम्रो दैट इज प्लान्टी र एनिमेलिया हैन सो सबैभन्दा प्रिमिटिभ को छ भन्दाखेरि मोनेरा छ यसमा भन्ने परेन नेक्स्ट क्वेशनमा जाउँ व्हिच अफ द फलोइङ प्लान्ट ग्रुप शोज म्याक्सिमम एडाप्टेबिलिटी सो कसले सबैभन्दा बढी एडाप्टेबिलिटी शो गर्छ यो मध्ये भनेपछि अहिलेसम्मको सबसे एडभान्स भनेको जसमा ट्रू फ्लावर्स के अरे ट्रू फ्रुट्स र ओभरी प्रेजेन्ट छ त्यो को हो एन्जियोस्पर्म हो सो यसको आन्सर सिम्पली के हुन्छ एन्जियोस्पर्म यसकै सबसे एडाप्टेबिलिटी म्याक्सिमम हुन्छ नेक्स्ट छ इन द 5 किङडम क्लासिफिकेसन सिस्टम अफ द क्लासिफिकेसन अफ द व्हाइट टेकर प्रोक्यारियोट्स बिलोंग्स टु हेर प्रोक्यारियोट्स भनेपछि जति पनि प्रोक्यारियोट्सहरु थिए दे अल बिलोङ टु मोनेरा है मोनेरामा जति पनि प्रोक्यारियोटिक थिए तर प्रोटिस्टा त्यसपछि हाम्रो फंगाई अनि दैट इज जति पनि हाम्रो प्लान्टी र एनिमेलिया त्यो सबमा के थियो भन्दाखेरि युक्यारियोटिक फर्म थियो भने मोनेरामा चाहिँ के थियो भन्दाखेरि प्रोक्यारियोट सिम्पल नेक्स्ट छ व्हिच इज नट इन्क्लुडेड इन द क्लासिफिकेसन अफ व्हाइट टेकर भाइरस ब्याक्टेरियोफेजेस भाइरियोट्स एन्ड प्रायोन्स अल अफ द एबो किन भन्दाखेरि भाइरसेसहरुको कुरा गरेका छैन डाइरेक्टली त्यसलाई केमा राखिदिएका छन् भन्दाखेरि मोनेराको अन्डरमा नेक्स्ट क्वेशनमा जाउँ टोटली रूट प्यारासाइट सोधेको छ नि यो पनि याद राख्नु पर्यो सो टोटली रूट प्यारासाइट भनेपछि र्याफ्लेसिया हो र्याफ्लेसिया इज अल्सो कल्ड एज द लार्जेस्ट तिमीलाई यदि सोध्यो लार्जेस्ट फ्लावर कहाँ हो कुन प्लान्टको हुन्छ भन्दाखेरि र्याफ्लेसिया यसबाट कस्तो आउँछ भन्दाखेरि डेड मिट लाइक स्मेल आउँछ यो याद राख्नु पर्यो त्यसैगरी कस्कुटालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टोटल स्टिम प्यारासाइट भन्छौँ यो कुरा याद राख्नुपर्छ दैट इज टोटल स्टिम प्यारासाइट भनिन्छ यो कुरा याद राख्ने र्याफ्लेसियालाई यदि तिमीलाई लार्जेस्ट फ्लावर भनेर सोध्यो भने र्याफ्लेसिया याद राख्नुपर्छ ठीक छ नेक्स्ट क्वेशनमा जाउँ अक्सिजेनिक फोटोसिन्थेसिस इज क्यारेक्टरिस्टिक फिचर्स अफ व्हिच किङडम सो अक्सिजेनिक फोटोसिन्थेसिस भनेर सोधिरहेछ सो यो कुन अक्सिजेनिक फोटोसिन्थेसिस भनेपछि अक्सिजन रिलिज गर्ने प्रोसेस अक्सिजन रिलिज गर्ने फोटोसिन्थेसिस इज द क्यारेक्टरिस्टिक फिचर्स अफ कसको भन्दाखेरि हाम्रो प्लान्टीको हुन्छ सिम्पली सी सबलाई थाहा छ प्लान्ट्सहरुले अक्सिजेनिक फोटोसिन्थेसिस शो गर्छ नेक्स्ट छ द मोनेरियन डिभोइड अफ सेल वाल इज सो मोनेरन यो डिभोइड हो आई हो या है सो द मोनेरोन ग्रुपमा पर्ने व्हिच इज डिभोइड अफ द सेल वाल इज याद राख्ने माइकोप्लाज्म भेरी भेरी इम्पोर्टेन्ट है सो माइकोप्लाज्म याद राख्ने यसलाई हामी के पनि भन्छौं भन्दाखेरि इट इज कल्ड एज जोकर अफ प्लान्ट किङडम याद राख्ने जोकर अफ प्लान्ट किङडम है यसमा कुनै सेलवाल नभएको कारणले गर्दा यसको सेप इरेगुलर हुन्छ त्यही भएर यसलाई हामी जोकर अफ प्लान्ट किङडम भन्छौं ठीक छ सेलवाल प्रोमिनेन्ट छैन भने यसको एउटा फिक्स सेप बसेन नि त ओके सो मोनेरियन डिभोइड अफ सेलवाल माइकोप्लाज्मा यसलाई हामी जोकर अफ प्लान्ट किङडम पनि भन्छौं यसको स्ट्रक्चर इरेगुलर छ यसलाई हामी पिपिएलओ पनि भन्छौं दैट इज निमोनिया लाइक अर्गानिजम सो निमोनिया लाइक अर्गानिजम पनि भनिन्छ कसलाई माइकोप्लाज्मलाई ठीक छ सो यसले के कज गर्छ प्लान्टमा एउटा डिजिज कज गर्छ दैट इज लिटल लीफ अफ ब्रिन्जल यो कुरा याद राख भेरी भेरी इम्पोर्टेन्ट ठीक छ सो माइकोप्लाज्मको बारेमा यति याद राख्नुपर्छ दैट इज इट इज कल्ड एज जोकर अफ द प्लान्ट किङडम पिपिएलओ दैट इज निमोनिया लाइक अर्गानिजम्स यसले प्लान्टमा चाहिँ कुन डिजिज कज गराउँछ दैट इज द लिटल लीफ अफ ब्रिन्जल यसको सेप इरेगुलर हुन्छ किन भन्दाखेरि इट इज डिभोइड अफ सेल वाल नेक्स्ट क्वेशनमा जाउँ हु प्रपोज्ड द 5 किङडम क्लासिफिकेसन अफ अर्गानिजम कसले प्रपोज गरेका थिए एकदम अघि याद राख्नु भनेको थियो दैट इज 5 किङडम वाज बाइ व्हाइट टेकर है कार्लोस लिनियसले के गरे 2 किङडम क्लासिफिकेसन दिएको हो ठीक छ नेक्स्ट क्वेशनमा जाउँ द रिजन अफ डाइभर्सिटी इन द लिभिङ अर्गानिजम सो डाइभर्सिटी जुन अहिले आएको छ दैट इज बेस्ड अपन द इभोल्युसनरी चेन्जेस त्यो पनि कस्तो लङ टर्ममा है सो लङ टर्ममा जुन इभोल्युसन चेन्ज आएको हो त्यसकै बेसिसमा अहिले डाइभर्सिटी शो हुन्छ ठीक छ सो यो हैन कि आज भयो भोलिपट्टि अर्को म्युटेसन आयो सो म्युटेसनको कारणले गर्दा कहिले पनि डाइभर्सिटी अकर हुँदैन इट इज ओन्ली ड्यू टु द लङ टर्म इभोल्युसनरी चेन्जेस नेक्स्ट क्वेशनमा जाउँ द बेसिक युनिट अफ क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स सो बेसिक युनिट भनेपछि हामी यसलाई के भन्छौं ट्याग जोन र ट्याग जोनको पनि स्मलेस्ट फर्म भनेको स्पिसिज हो है सो बेसिस अफ क्लासिफिकेसन ट्याग जोन हो तर त्यसको पनि हामीले स्पिसिजलाई सबसे इम्पोर्टेन्ट लिन्छौं बिकज स्पिसिज इज द स्मलेस्ट ट्याग जोन भन्ने पढ्ने हो नेक्स्ट क्वेशनमा जाउँ दैट इज मेन क्राइटेरिया युज्ड बाइ व्हाइट टेकर यस यसरी सोध्यो भने मैले भनिसके दैट इज मेन क्राइटेरिया कसले दैट इज क्राइटेरिया युज्ड बाइ द व्हाइट टेकर इन द 5 किङडम क्लासिफिकेसन इज भने सोध्यो भने दैट इज मोड अफ न्युट्रिसन नेक्स्ट क्वेशन द साइन्टिफिक नेम अफ मैंगो एकदम सिम्पल मैंगो को साइन्टिफिक नेम के हो दैट इज मैग्निफेरा इंडिका के हो मैग्निफेरा इंडिका भन्ने परेन नेक्स्ट क्वेशनमा जाउँ टलेस्ट ट्री बिलोंग्स टु भनिसके अघि नै टलेस्ट ट्री भनेपछि हाम्रो के सेक्वे हो र इट बिलोंग्स टु जिम्नोस्पर्म यस
नेक्स्ट क्वेशनमा जाउँ साइनोब्याक्टेरिया साइनोब्याक्टेरिया अल्सो कल्ड एज ब्लू ग्रीन अल्गी सो यहाँ सिम्पल सोधेको छ यसमा के हुन्छ फोटोसिन्थेसिस प्रोसेस अकर हुन्छ सो अल्गी विथ ब्लू ग्रीन पिगमेन्ट सिम्पल क्वेशन छ सो साइनोब्याक्टेरिया इज अल्गी विथ ब्लू ग्रीन पिगमेन्ट नेक्स्ट क्वेशनमा जाउँ द टलेस्ट एन्जियोस्पर्म मैले भनिसकेँ अघि दैट इज द यूक्यालिप्टस इज कल्ड एज द टलेस्ट एन्जियोस्पर्म ठिक छ नेक्स्ट क्वेशनमा जाउँ द फेनेटिक क्लासिफिकेसन अफ द अर्गानिजम्स इज बेस्ड अपन सो याद राख्न सकिन्छ नामबाटै छ फेनेटिक सो फेनेटिक भनेपछि यहाँबाट हामीले के याद राख्ने भन्दाखेरि फेनोटाइप याद राख्ने फेनोटाइप मिन्स द आउटसाइड अब्जर्भेबल क्यारेक्टरिस्टिक्स अफ एन अर्गानिजम्स सो त्यसको बेसिसमा के थियो भन्दाखेरि फेनेटिक क्लासिफिकेसन वाज डन दैट इज द अब्जर्भेबल क्यारेक्टरिस्टिक्स अफ द एक्जिस्टिङ अर्गानिजम्स इज फेनेटिक क्लासिफिकेसन नेक्स्ट क्वेशनमा फ्लावर्स इन विच ओन्ली वान सेट अफ इसेन्शियल अर्गान्स इज प्रेजेन्ट वान सेट अफ इसेन्शियल फ्लावर भनेपछि मेनली रिप्रोडक्सनको लागि कन्सर्न हुन्छ सो यसको इसेन्शियल अर्गान भनेपछि के हुन्छ भन्दाखेरि आइदर मेल प्लान्ट के अरे मेल अथवा फिमेल फर्म हैन मेल हुन सक्छ अथवा फिमेल सो यो आइदर फर्ममा प्रेजेन्ट छ ओन्ली वान सेट कुनै आइदर मेल कि फिमेल त्यस्तो खालकोलाई हामी के भन्छौँ भन्दाखेरि तिनीहरूलाई भन्छौँ हामी युनिसेक्सुअल भन्छौँ ठीक छ सो तिनीलाई हामी के भन्छौँ भन्दाखेरि युनिसेक्सुअल भन्छौँ यस कन्फ्युज नहुने बाइसेक्सुअल भनेको एउटै प्लान्टमा दुईटै सेक्स अर्गन प्रेजेन्ट छ भने नेक्स्ट क्वेशनमा जाउँ अ प्लान्ट विच लिभ्स फर फ्यु डेज फेरि यो क्वेशन रिपिट भएको दैट इज यसलाई हामी के भन्छौँ इफिमेरल भन्छौँ याद राख्न सकिन्छ नेक्स्ट क्वेशनमा जाउँ द मोस्ट प्रिमिटिभ इन द फलोइङ इज सबसे प्रिमिटिभ को छ साइनोब्याक्टेरिया ब्रायोफाइट्स जिम्नोस्पर्म र मोनोफोर अफ कोर्स साइनोब्याक्टेरिया ठीक छ सो यसलाई हामी के पनि भन्छौँ ब्लू ग्रीन अल्गी भन्छौँ याद राख्नु पर्यो नेक्स्ट क्वेशनमा जाउँ अब हामी इन द 5 किंगडम सिस्टम अफ द क्लासिफिकेसन आरएच व्हाइटेकर हाउ मेनी किंगडम्स कंटेन यूक्यारियोट्स सो प्रोक्यारियोट्स एउटामा मात्र पाइन्छ दैट इज मोनेरोन्स बाकी सबै के हो यूक्यारियोट्स हो दैट इज बाकीको 4 ठीक छ नेक्स्ट क्वेशनमा जाउँ द मोडर्न सिस्टम अफ क्लासिफिकेसन क्लासिफाइड अर्गन्स इन द हेर मोडर्न भन्ने सोधेको छ सो अहिले जुन हामी फलो गर्छौँ 6 किंगडम क्लासिफिकेसन आइसकेको छ तर पनि यहाँ 6 किंगडम दिएको छैन त्यही भएर 5 हान्ने ठीक छ नेक्स्ट क्वेशनमा जाउँ टलेस्ट ट्री इज फेरि आइसकेको छ दैट इज सेक्वे है सेक्वे हो नेक्स्ट क्वेशनमा जाउँ व्हिच वान बिलोंग्स टु मोनेरा सो मोनेरामा को बिलोङ गर्छ भन्दाखेरि एक्जाम्पल याद राख्नुपर्छ दैट इज एस्चेरिचिया कोलाई बिलोंग्स टु मोनेरा एस्चेरिचिया कोलाई बिलोंग्स टु मोनेरा सिम्पल नेक्स्ट क्वेशनमा द प्रोटोजोअन प्रोटिस्ट्स आर बेसिस यस सो जति पनि प्रोटोजोआ छ यिनीहरूको हामी बेसिस के लिन्छौँ भन्दाखेरि अन द बेसिस अफ लोकोमोटरी अर्गन्स सो लोकोमोटरी अर्गन्स प्रेजेन्ट छ भने आइदर सिलिएटेड फिलेरिया हुन सक्छ छैन भने स्पोरोजोन्स भन्छौँ हैन सो यसको स्ट्रक्चर के लिन्छौँ भन्दाखेरि इट इज डिफरेन्शिएटेड अन द बेसिस अफ लोकोमोटरी स्ट्रक्चर नेक्स्ट क्वेशनमा द क्लासिफिकेसन अफ अर्गानिजम्स बेस्ड upon the evolution as well as the genetic relationship is called as cladistics यो कुरा घोक्ने भयो सो cladistics भनेपछि चाहिँ कुनै पनि classification of the organisms it which is based upon the evolution and the genetic relation यो कुरा याद राख्ने that is it is called as cladistics सो आज हामीले के कम्प्लिट गर्यौं भन्दाखेरि प्लान्ट डाइभर्सिटी को जुन अगाडिको इन्ट्रोडक्सन भाग हुन्छ त्यहाँबाट कस्तो खालको क्वेशनहरु सोधिन्छ त्यो आज हामी कम्प्लिट गर्यौं नेक्स्ट लेक्चरमा जुन कमेन्ट आउँछ म्याक्सिमम कमेन्ट आई थिंक ह्युमन बायोलोजी आउँछ किन भन्दाखेरि यसले बडी मार्क्स क्यारी गर्छ सो ह्युमन बायोलोजी को नेक्स्ट लेक्चरमा हामी क्वाड गर्न आँटेका छौं सो कुन ह्युमन सिस्टम हजुरलाई चाहियो त्यो भन्न सक्नुहुनेछ त्यसको क्वाड नेक्स्ट लेक्चरमा आउँछ सो आजको लागि यदि नै भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ यु गाइज इन द नेक्स्ट भिडियो तबसम्मको लागि स्टे होम स्टे सेफ गुड बाय